हाई गाइज, वेलकम टु माई न्यू ब्लग। अनि कस्तो देखिरहेको छ भन्नु त? बाइकको हालत त देख्नुभयो, बेहाली छ होइन? म जाँदैछु आज रक गार्डन होइन। अनि कस्तो छ के? यहाँ गाडी देखाएको होइन साथी, रियल ढिकै गाडी छ। जस्तो कन्डिसनमा घरबाट निस्केको छ त्यस्तै कन्डिसनमा घर आउनु भाइज होइन? सधैँभरि पाहाडी पाहाडको खानी हाम्रो गाउँ होइन? झन्डा हेरौँ न कस्तो लुङ्गिरहेको छ। रक गार्डन पनि आइसक्यो, मा किन हो जकेट लगाएर आएको छ अनि गर्मी नगरे के हुन्छ अरे? यस्तै छ मौसम गाइस, यहाँ चाहिँ पाँच मिनटमा चेन्ज हुन्छ। भर्खरै गर्मी थियो, अहिले हावा लगाइरहेको छ, हेर्नु न यस्तो पातहरू हल्लिएको छ, जाडो भइसक्यो त्यही भएर हो गाइस। हाई गाइज, वेलकम टु माई न्यू ब्लग। मेरो नयाँ ब्लगमा हजुरहरूले स्वागत छ। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अच्छा, अनि के गर्दै हुनुहुन्छ गाइज? मेरो सब्सक्राइबर फ्रेन्डहरू वेलकम छ है मेरो फेरि पनि हजुरहरूलाई नयाँ ब्लगमा होइन। खुट्टाको हालत देख्नु भएको छ, यस्तो भइरहेको छ। म किन ब्लग बनाइरहेको छैन घरदेखि हजुरहरूलाई थाहै छ। पुरा हेर्नु न खेतमा छ घर, पुरा खेतको माझमा छ होइन, पुरा हिलो हिलो बवाल हिलो छ। बाटो चाहिँ सब बेहाल छ, बाटोको अवस्था बेहालै भएको छ होइन हाम्रो गाउँको चाहिँ। अनि म चाहिँ घरदेखि ब्लग स्टार्ट गरिरहेको छैन। अनि आजको चाहिँ मेरो लोकेसन पहिले ट्र्याक गरेर जानुपर्ने कुरो हुन्छ होइन। यति ब्लग बनाइरहेको थिएँ, लोकेसन हजुरहरूले सुरुमै बताएको थिएन होइन। लुक एट दिस भ्यू, हिल क्लाइम्ब देख्नु भएको छ, हिल क्लाइम्ब जस्तो यस्तो वाला होइन। म चाहिँ त्यहाँ जाँदैछु आज, मेरो भलोको अन्तिमसम्म हेरिदिनु होला है। अनि म चाहिँ यहाँदेखि बाटोदेखि घरदेखि मात्रदेखि भलग स्टार्ट गरिरहेको छु। ब्याग पनि बोकिरहेको छु, पानी पर्छ, रेनकोट पनि छ ब्यागमा, सब जुगाड गरेर लानु पऱ्यो नि होइन, गर्नु पऱ्यो। अनि कस्तो देखिरहेको छ भन्नु त? अनि भयो, यिनी कुरा छोडिदिउँ होइन। अब चाहिँ म फेरि यहाँबाट म लाग्छु, अब यस्तो पुरा अफरोडै अफरोड छ होइन, यहाँबाट म लाग्नु पर्ने कुरो हुन्छ। म जाँदैछु आज रक गार्डन होइन, ढुङ्गै ढुङ्गाको बगैँचा रक गार्डन, हाम्रो यो अर्घाँची सन्धिहरूको नगरपालिका वडा नम्बर 11 रहेको रक गार्डन, हाम्रो यो पर्यटक स्थल, हाम्रो त्यो देख्न सक्नुहुन्छ यहाँबाट त देखिन्न, त्यो झन्डा छ नि, त्यो गएर ठाडो गराउनु पर्छ। त्यो दुई नम्बरी काम गरेर त्यस्तो भएको होइन, अलि पक्को गराएको भए त बलियो हुन्थ्यो होला। पानी आउनु सक्छ गाइस, बाइकमा राइड गर्न बर्खाको बेला बहुत गाह्रो छ, अर्घाँचीमा चाहिँ बहुत गाह्रो छ। ल यहाँबाट फेरि पछि भेटौँलाई। फेरि म धेरै माथि आइसकेको होइन, बाटो चाहिँ बेहाल के, यस्तो बेकार बाटो छ नि, पुरा बेकार के होइन, पुरा भलले खोलेर डट बाइक ल्याउँदा पनि डट बाइक राइडरहरूले पनि भयो यो बाटोमा नजाने भन्छ नि। कसम के, यहाँ घाँटी देखाएको होइन साथी, रियल ढिकै हाल्छ होइन, बबाल छ। यस्तो बाइक पनि लिएर आएँ म, राइडर मान्नु पऱ्यो नि होइन, हजुरहरूले मान्नु पऱ्यो नि होइन। अब यो अफरोडमा के मोबाइल भ्लग गर्नु यहाँ, यस्तै हुन्छ पुरा फोन भिडियो हल्लिएर होइन, यत्तिकै पनि हल्लिरहेको छ, यस्तो हल्लाउने हल्लाउने हुन्न। अनि सिधै पिच बाटोमा गएर भेटौँला होइन, भिडियो हेर्दै गर्नु न, अझै बवाल आउँछ, कन्टेन्ट कन्टेन्ट बवाल ल्याउँछ जिएमआर ब्लगले। रुको जरा, सबर गरो, जल्दी गर्नु है। एकैचोटि अब टक्क यहाँ फोन राख्छु होइन, थाहा छ नि यो खोलेर फोन राख्ने। अच्छा, यहाँ इयरफोन लगाउने टक्क 1500 बोयामा है, स्टोर कल गरिरहेछु, भिडियो हेरिदिनु न बता। अब टक्क माथि गएर भेटौँला है। चल गाइस, म चाहिँ होइन टक्क माउन्टमा फोन राखिसकेको होइन, देख्न सकिन्छ लुकेट दिस। म चाहिँ यति बेला डिबर्ना आइसकेको छु, टक्कै डिबर्नाको भ्यू देख्न सकिन्छ, यति बवाल छ होइन। म चाहिँ डिबर्नाको चोकमा आएको छु अहिले चाहिँ टक्कै भाडाले, यो चाहिँ सन्धिहरूको जाने बाटो देख्नुभयो। म चाहिँ फेरि यहाँबाट लाग्छु गाइस, कस्तो हुन्छ अब चाहिँ बाइक राइड सेफ राइड हजुरहरूले हेर्दै गर्नु होला होइन। बवाल, लुकेट दिस भ्यू, मैले माथि गएर देखाउँछु हजुरहरूलाई, त्यहाँ माथिनिर पनि एक ठाउँ रोक्नुपर्ने कुरो हुन्छ, बवाल छ, जे होस् राम्रै छ, मेरो गाउँ पनि हो नि त डिबर्ना, जे होस् राइड चाहिँ मिठो हान्नुपर्छ होइन, मिठो हान्नुपर्छ, केही छैन, स्पिड राइड होइन, नो स्पिड त हान्ने होइन है, मिठो बवाल तरिकाले टक्क सेफ राइड होस्,
अनि जस्तो कन्डिसनमा घरबाट निस्केको छ त्यस्तै कन्डिसनमा घर आउन पाइयोस् होइन सधैँभरि त्यो हो नि त लाइन. अनि म चाहिँ डिवर्न गुफा निर आइसकेको आइज यो घुम्टीपछि डिवर्न गुफा आउँछ होइन. पहिला पहिला चाहिँ जे होस् सुरु सुरुमा रहेछ जे कुराको पनि होइन महत्त्वपूर्ण महत्त्व सुरु सुरुमा रहेछ. यस्तो बवाल छ यो डिवर्नको गुफा किन त्यस्तो पर्यटकहरू आउनुहुन् यहाँनिर चाहिँ डिवर्न गुफा शिव शिव रक्षा गर्न होला सधैँभरि होइन. यहाँ चाहिँ मन्दिर बनेको छ देख्नुभयो हाम्रो यो बाख्रा हेर्ने ठाउँ है पहिला पहिलाको. अनि माथि गएर हजुरहरूले देखाइदिन्छु यस्तो बवाल भ्याइन्छ नि होइन ए आम्मा यस्तो ठाउँमा गएछ यो बरोदर त यो मेरो सब्सक्राइबर फ्रेन्ड त यस्तो ठाउँमा गएको रहेछ कुन ठाउँ हो यो भन्नु होला होइन भन्नुहुन्छ 100% भन्नुहुन्छ है यहीँनिर हट हेर्नु है यस्तो बवाल खिचिदिन्छु मैले बवाल. कस्तो लाग्यो बबल लाग्यो होइन पहाडै पहाडको खानी हाम्रो गाउँ पहाडै पहाडको खानी हाम्रो गाउँ होइन कति राम्रो छ बबाल छ घुम्टीहरू फेरि यस्तो डेन्जर यस्तो छ घुम्टी फेरि मूल फुटेर पुरा पानी छल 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 बगिरहेको छ आउनु होला यस्तो यो भ्लगमा देख्दा हल्का हुन्छ अनि रियलमा देख्दा बवाल हुन्छ नि होइन हजुरहरूलाई रियलमा आउने गराउनको लागि नै म भ्लग बनाएको है हेरिदिनु होला अनि यहाँबाट पनि म निस्किन्छु अहिलेसम्मको भ्लग त हेर्नु भएको रहेछ होइन बहुत खुसी लाग्यो मलाई चाहिँ अहिलेसम्मको भ्लग हेरिदिनु भएको रहेछ वान प्लसले राम्रै खिच्छ फोनले ठिक छ मेरो लागि ठिक छ अनि मेरो सब्सक्राइबर फ्रेन्डहरूको लागि पनि ठिक छ बवाल ठिक छ अनि मेरो गाउँ लाग्यो यहाँबाट चाहिँ होइन यहाँबाट चाहिँ अब मेरो गाउँमा आउँछ म चाहिँ गाई अब चाहिँ यहाँदेखि माथि यो चाहिँ बवाल उकालो हो कि जोगनादेखिको हाम्रो गाडा खेल्ने ठाउँ हजुरहरूको थियो गाडा खेल्ने ठाउँ हाम्रो त बवाल बवाल हाम्रो फेरि बाख्रा हेर्ने ठाउँ छुट्टै गाडा खेल्ने ठाउँ छुट्टै होइन अनि हाम्रो यो घरबाजी खेल्ने ठाउँ छुट्टै जोगना जोगना होइन हाम्रो यो तास खेल्ने ठाउँ माथि मेरो यो डिवर्नाको युट्युब सब्सक्राइब गर्नुभएको साथीहरूभन्दा पनि दाइभाइहरूले गर्नुभएको छ होइन अङ्कल आन्टीहरूले पनि गर्नुभएको होला फेरि पनि नभुलौँ होइन यहाँदेखि माथि चाहिँ हाम्रो घर छ होइन माथितिर चाहिँ के भएछ दाजुको गाडी गाडी किने पनि सुख छैन गाइस कहिले यो बिग्रेछ कहिले ऊ बिग्रेछ बिहाल अनि यो भलाघरहरूको जिन्दगी चाहिँ गाडी बनाउँदैमा जानु पऱ्यो कि गाडी बनाउँदैमा तेल हाल्दैमा भलाघरहरूको जिन्दगी जान्छ मलाई त्यति थाहा छ अरू के थाहा छैन युट्युबदेखि इन्कम आउँछ आउनु थाहा छैन मलाई यता चाहिँ बहुत डेन्जर छ रक गार्डनदेखि ढुङ्गा खस्न सक्छन् होइन अलि गति पनि अलि बढाउनु पर्ने कुरो हुन्छ माथिदेखि पहिरो खस्छ होइन अलि यो डाँडापाखामा त रिक्स हुन्छ नि होइन हुन्छ भाग्यमा कस्तो छ त्यस्तै हो नि यो भन्दैमा ढिको मुनि बस्न त भएन ढिकले त च्यापेर मार्छ भाग्य आफै बनाउने हो भाग्यले गर्ने होइन भाग्य आफै बनाउनु पर्ने कुरो हुन्छ जस्तो बनायो त्यस्तै हुन्छ होइन कत्रो ढुङ्गाहरू खस्छन् त्यो बवाल छ होइन अगाडि गर्दै आउँछ हजुरहरूले यो घुम्टिया चाहिँ पेलेर आएका हुन्छन् गाडी पहिले साइड ल्याइदिउँ आफ्नो ख्याल त आफै गर्नु पऱ्यो अर्काले गरिदिएर हुन्छ हुन्न नि त होइन हाम्रो घर टक्क है टक्क अगाडि हेर्नु हो त्यो हाम्रो घर है त्यहाँ बुवा आमा ठुली मम्मी ठुला बुवा माइलोपा माइली मम्मी फ्यामिलीहरू हुनुहुन्छ हामी मात्रै तल झरेको है अनि भ्यू हेर्नु भ्यू यस्तो बवाल छ यस्तो बवाल छ हामी तास खेल्ने ठाउँ रुखमुनि बसेर यस्तो पुरिसकेको रहेछ अहिले चाहिँ यस्तो बवाल छ बाख्रा हेर्ने ठाउँ बाख्रा ल्याउनु भएको छ गाउँको बुवाहरूले यस्तो ढुङ्गो छ यस्तो बवाल ढुङ्गो छ फलामको के बोलियो हुन्छ र यस्तो बोलियो छ कि डिवर्नाको ढुङ्गो फेरि बवाल छ अनि सल्लाहहरू पनि बवाल बवाल भइरहेको छ भ्यू पनि बवाल छ
अनि यहाँबाट पनि फेरि म लाग्छु माथि। यहाँको बाटो चाहिँ जिन्दगी बन्ने भएन, कहिल्यै बन्दैन यो बाटो, 50 वर्ष लाग्छ यो बाटो बन्नको लागि। अझै यस्तो क्यामराले पनि सुख भएको छैन के, हल्लिरहेछ। ए डेन्जर छ है गाइज, माथि डेन्जर छ, बर्खाको बेला बहुत ख्याल गर्नुपर्छ। बिना काममा हिँड्ने काम चाहिँ बहुत बेकार है। म त हिँड्नै पऱ्यो हजुरहरूको लागि हो कि होइन भन्नुहोस् त। बता, हिँड्नै पऱ्यो होइन भ्लग बनाउनको लागि हिँड्नै पऱ्यो। मेरो त काम भयो, त पनि मेरो काम भनेको भ्लग बनाउने होइन, कतिसम्म सक्छु त्यतिसम्म भ्लग बनाउँछु। जाम जिन्दगीमा के छ र मरिलानु, यस्तै बाटोमा हिँड्ने, भ्लग हाल्ने, भाइरल हुने टक्क। माथि त्यही ढुङ्गा खसिरहेको थियो क्यामरामा देखेन गाइज, बोट डुब्राउनु पर्छ होइन, घुम्टीमा चाहिँ कन्ट्रोल। ए पातल कटेर आइसकेको, ए आम्मा बनकुखुरो। ओ वाओ नाइस, हाम्रो रक गार्डनको गेट। अब फोन हाल्ने स्टार्ट। रवि तो रुको, क्लाइमेक्स सबै बाँकी है। सुक्खै छैन क्यामरालाई स्टार्ट। यस्तो हल्लिन्छ किन हल्लिन्छ फोन? हाम्रो यो सन्धिअर्क नगरपालिका सन्धिअर्क अर्घाखाँची लुम्बिनी प्रदेश। ओ माई गड, कति लागत छ हेर्नु न, आम्मा कति धेरै छ। देख्नु भएको छ क्यामरामा, देखाइदिउँ ल हेर्नु न, त्यति धेरै छ। यो नेताहरूले के ढुङ्गा किनेर ल्याएको हुन् क्या हो रक गार्डनमा? त्यत्रो धेरै पैसा लगाइरहेको छ, आम्मा त्यस्तै लगाइरह मलाई फेरि है। ढुङ्गा विदेशबाट ढुङ्गा किनेर ल्याएर राखेको छन् क्या हो? होइन गरे होला नि, अरूहरू केही गरे होला नि। म अहिले रमाइलो गर्ने मान्छे, फन्नी फन्नी भ्लग हाल्ने छु होइन, अबदेखि चाहिँ यस्तै यो भ्लग चाहिँ नेपालको झन्डा उत्तानो परेको छ रक गार्डनमा। ये सब क्या देखना पड़ रहा है? बजेट त्यत्रो लागेको छ, त्यो भन्दा त यो रक गार्डनमा त 5 किलो गाडेको भए बलियो हुन्थ्यो होला होइन। होइन गाइज, यस्तो बवाल छ गाइज, बवाल छ होइन। ड्रोन भएको भए त मसँग यस्तो भिडियो गरेर पठाइदिन्थे हजुरहरूलाई। अच्छा, यस्तो बवाल किनेपछि गर्छु। मलाई चाहिँ त्यो झन्डा उत्तान परेको देख्न मन लागेन, म चाहिँ यता हेर्छु है। अब लुक एट दिस भ्यू, बवाल भ्यू छ। यो फोन फेरि हल्लेर हैरान पाऱ्यो कि गाइज, हैरान हजुरहरूले पनि हैरान, मलाई पनि हैरान है। यहाँबाट झर्दिउँ कि यहाँबाट झर्दिउँ, रक गार्डन आयो केटो, रक गार्डनसम्म आयो। हो उकालो फेरि यस्तो छ, एक मानि जान्दैन, न्युटन राख्नुपर्छ क्या। झन्डा हेरौँ न कस्तो नुगिरहेको छ। अनि रक गार्डन आइसकेको गाइज, फाइनल्ली रक गार्डन आइसकेको म चाहिँ। त्यहाँ पर्यटकहरू पनि आइसकेको, ट्याक्सी छ, बाइकहरू छन्। अनि भ्यू, लुक एट दिस भ्यू, भोलि भ्यू चाहिँ बवाल छ। अब चाहिँ यहाँबाट चाहिँ आशिष भाइलाई फोन गर्नुपर्ने कुरो हुन्छ, माथि जाउँ पहिला, टक्क माथि गएर चाहिँ। अनि म हजुरहरूलाई यो बोल्नभन्दा पहिला हजुरहरूलाई भ्यूको टक्क सर र वरिपरि भ्यू देखाइदिन्छ है त। हेर्नुहोस् रक गार्डन, रक गार्डन यही हो कि, देख्नुभयो रक गार्डन देख्नुभयो गाइज। बवाल छ, ढुङ्गै ढुङ्गाको बगैँचा हाम्रो यो वडा नम्बर 11 रहेको रक गार्डन। जस्तो बवाल त होइन अर्घाँचीको कोही पनि छैन है, होइन अघि भन्दै नि किनेर ल्याएको ढुङ्गा हुन् के हो विदेशदेखि, त्यस्तै के बवाल के है। हाम्रो यो झन्डा त्यस्तो भइरहेको छ, कसरी भयो त्यो फलामको रहेछ, कसरी भयो होइन। ओ माई गड, यो ढुङ्गो चाहिँ
कति लाखको ढुङ्गो यो मस्त जोक मारे या हासले हल्कट हास करोडको हो क्या हो ढुङ्गो अनि गाइज रक गार्डन पनि आइसक्यो भ्यू पनि हेर्नुभयो होइन अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होइन अनि गर्मी फेरि यस्तो बवाल छ गर्मी किन हो जकेट लगाएर आएको छ अनि गर्मी नभएर के हुन्छ अरे यस्तै छ मौसम गाइज यहाँ चाहिँ पाँच पाँच मिनटमा चेन्ज हुन्छ भर्खरि गर्मी थियो अहिले हावा लगाइरहेको छ हेर्नु न यस्तो पातहरू हल्लिएको छन् जाडो भइसक्यो त्यही भएर हो गाइज रियल्ली हो नि आउनु होला हजुरहरू पनि यस्तो बवाल यस्तो देख्न त होइन डिबर्नामा जन्मिनुपर्छ अर्घाँची कि अर्घाँचीमा भयो नि जन्मिनुपर्छ है अर्घाँची एउटा छिटो आइन्छ होइन बाहिरको मान्छे त आउँछन् यहाँ अर्घाँचीको साथीहरू किन आउनु भएको छैन यस्तो बवाल ठाउँमा उताको ब्याकग्राउन्ड हेर्नुहुन्छ ल म चाहिँ उताको ब्याकग्राउन्ड ल्याउँछु टक्क भ्यू देखिसक्नु भयो है किन किन है म साँच्चीकैको युट्युबर बन्छु होला कि जस्तो लागिरहेछ यस्तो बोलिरहेछु बन्छु होला होइन बन्छु होला होइन युट्युबर कि बनिसकेको हो र 5K सब्सक्राइब हुन लागिसक्यो बनिसकेको हो कि त्यति भनेको चाहिँ होइन त्यही हो युट्युबर भनेको त्यही हो भिडियो हाल्ने त्यस्तै हो बिस्तारै सिधै माथिको टपको भरेङमा को जान सक्छ र फेदको भरेङ दोस्रो तेस्रो भरेङ नचढिकन सक्नुहुन्छ हजुर सक्नुहुन्न नि म चाहिँ जिरोदेखि भरेङ आफै बनाएर चढिरहेको छु चढ्नु छ कति माथि चढ्नु छ कति माथि चढ्नु छ मलाई चाहिँ होइन धेरै माथि चढ्नु छ हजुरहरूले भरेङ समातिदिनु म माथि चढ्छु है आशिष भाइ आएको छ है त्यहाँनिर यस्तो दुर आएछ नि घर हेर्नु है घरको परिवारहरूले घर गाली गर्नु है त्यसलाई यस्तो दुग्रै रहेछ नि अझ ती तिनजना होइन सो गाइज हामी चाहिँ अब यतातिरको भ्यू हेरिसकेको अब चाहिँ टक्क उतातिरको हजुरहरूले देखाउनु पऱ्यो नि होइन घुम्न आउँदा होल नाइट बस्न आउनको लागि के को व्यवस्था छ के छ टोइलेट बाथरुम छ कि छैन टसहरू छन् कि छैनन् भनेर देखाउनु पऱ्यो नि म फेरि उता गएर देखाउँछु उता हामी चाहिँ उता पारिदेखि यता आइसकेको होइन यहाँ प्रतीक्षालयहरू देख्नुभयो बवाल छ कार पनि आएको छ भिजिट गर्नको लागि माथि पनि बवाल छ मैले चाहिँ आशिष भाइको भाइले राखेको छु पछाडि चाहिँ टक्क हामी चाहिँ जानियो उता त्यहाँ देख्नु भएको छ शौचालय शौचालय छ माथि पनि प्रतीक्षालय छ भ्यू पनि देखिसक्नु भयो होइन कस्तो लाग्यो हजुरहरूलाई राम्रो लाग्यो होला अनि अहिलेसम्मको भिडियो पनि हेरिदिनु भयो अन्तिमसम्मको भिडियो पनि हेरिदिनु भयो ठिक छ आशिष भाइ पनि आइसक्यो उताबाट ती यता म पनि आइसकेँ होइन ल फाइनल्ली हामी चाहिँ रक गार्डन प्रवेश गरेर रक गार्डनको भ्यू हेरेर नि झरिसकेको छौँ हामी चाहिँ ओह्रालो बाटो साँचो बन्द छ मेरो ह्याबिट चाहिँ साँचो बन्द गरेर हिँड्ने होइन कस्तो गीत गाए जस्तो भइसकेको होला भन्नुभयो होला होइन रमाइलो गर्नु पऱ्यो नि टक्क हजुरहरूले रमाइलो देखाउनु पर्ने कहाँ जस्तो बोलेर मात्रै कहाँ भलग हुन्छ र रमाइलो नगरिकन होइन त्यो भएर टक्क आशिष भाइको बाइकमा आगो लागिरहेको छ पछाडि रातो बोलिरहेको छ होइन अब जल्न मात्रै बाँकी छ मेरो बाइकको रातो बोल्दैन साँचो बन्द छ ए ब्रेक नआन त्यसरी ओ केटा घुम्टी आउँदा होरेन आनेछ है तेह्र बाइकको हो मेरो बाइक यहाँ साँचो बन्द छ कि तेल खपाउन पऱ्यो नि टक्क होइन हेर्नु न म अलिकति भलक स्टार्ट गरेको थिएँ नि त्यहाँनिर आइसकेको अनि त्यहाँनिर पनि आइसकेको होइन
रक गार्डन कस्तो लाग्यो हजुरहरूलाई? आउनुहुन्छ आउनुहुन्छ नि नेक्स्ट सटरडे। अहिलेसम्मको भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो गाइस? राम्रो लाग्यो होइन, बवाल लाग्यो होइन? अनि लाइक कमेन्ट त गरिदिनु भयो, लाइक कमेन्ट अनि सब्सक्राइब पनि हान्नु न है, सब्सक्राइब पनि टक्क च्याप्दिनु न, के जान्छ र साथीले सब्सक्राइब हानेर, सब्सक्राइब हानिदिनु होला। एन्ड आजको लागि बाय गाइस, फेरि नेक्स्ट ब्लग, नेक्स्ट डे नेक्स्ट ब्लग आउँछ। आजको लागि बाय।